आफ्नो पर्सनल बजेट कसरी बनाउने र आफ्नो फिक्स इन्कम छ भने पैसालाई कसरी सदुपयोग गर्ने र पैसालाई कसरी म्यानेज गर्ने र पैसालाई कसरी ट्र्याक गर्ने र आफ्नो मन्थली बजेट बनाएर कमभन्दा कम स्यालेरी र कुनै कमभन्दा कम पैसा छ भने कसरी आफ्नो बजेट बनाएर कसरी पैसालाई सदुपयोग गर्न सकिन्छ र कसरी आफूलाई फाइदा गर्न सकिन्छ र विभिन्न क्याटेगोरीमा गरेर कसरी पैसालाई म्यानेज गर्न सकिन्छ र यसरी तपाईहरुले बजेट बनाउँदै जानुहुन्छ भने र बजेटलाई आफ्नो बनाएर इम्प्लिमेन्ट गर्नुहुन्छ भने तपाईलाई थोरै भन्दा थोरैमा पैसा पनि तपाईहरुले पैसा म्यानेज गर्न सक्नुहुन्छ र तपाईको पैसा सेभ हुन सक्छ र तपाई कुनै इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने नि तपाई इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईहरु कम स्यालेरी कम इन्कम छ भने पनि तपाईहरु यो बजेटको इम्प्लिमेन्ट गरेर तपाईहरु सजिलैसँग पैसालाई आफ्नो ग्रो गर्न सक्नुहुन्छ र पैसालाई सेभ गर्न सक्नुहुन्छ र आज तपाईहरुलाई म बताउने छु आफ्नो पर्सनल बजेट कसरी बनाउन सकिन्छ यसको बारेमा तपाईहरुलाई म जानकारी दिने छु र तपाईहरुसँग मोबाइल छ भने मोबाइलमा नि बनाउन सक्नुहुन्छ तपाईहरु गुगल सिट प्ले स्टोरबाट डाउनलोड गरेर तपाईहरु यो बजेट बनाउन सक्नुहुन्छ तपाईहरुले ल्यापटप कम्प्युटरमा नि बनाउन सक्नुहुन्छ यदि कम्प्युटर छैन भने तपाईहरुले मोबाइलमा पनि बनाउन सक्नुहुन्छ र आज कसरी बनाउने र कसरी आफ्नो बजेटलाई थोरै पैसामा इम्प्लिमेन्ट गर्ने र सजिलैसँग कसरी बजेट बनाउन सकिन्छ भन्ने तपाईहरुलाई म आज सम्पूर्ण जानकारी दिनेछु। नमस्कार, स्वागत छ टेक आज युट्युब च्यानलमा। म प्रकाश र यदि यो च्यानल हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तपाईहरु च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको पनि बेल आइकन पनि घन्टी अन गरिदिनु होला। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। त्यसपछि सिम्पली तपाई यहाँ न्यू पेजमा जानु होला र न्यू लिनु होला र त्यसपछि सर्वप्रथम तपाईहरुलाई यहाँ म देखाउने छु। त्यसपछि तपाईहरु देख्न सक्नुहुन्छ अल बोर्डर। यहाँ मैले अल बोर्डर गरिदिएको छु र त्यसपछि तपाईहरु सेल्फ पेमा राख्नु होला। यहाँ सर्वप्रथम त मानिलौ हामीसँग यहाँ बजेट छ तपाईसँग एकजनाको म्याक्सिमम तपाईहरुको 30,000 रहेको छ बजेट 30,000 रहेको छ बजेट र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो मन्थली बजेट रहेको छ 30,000। त्यस्तै तपाईहरु देख्न सक्नुहुन्छ हामीलाई 6 वटा क्याटेगोरी बनाएको छौं। सेल्फ पे तपाईहरु फर्स्ट पहिला पे गर्नु होला पैसा बचाउन चाहनुहुन्छ। त्यसपछि इमर्जेन्सी फन्ड क्रिएट गर्नु होला र कुनै पनि तपाईहरुको बिरामी पर्दा कुनै तपाईहरुको समस्या पर्दा तपाईहरुको यो इमर्जेन्सी फन्ड क्रिएट हुन्छ तपाईहरुको यो मन्थली। त्यसपछि इन्भेस्टमेन्ट गर्नु होला पर मन्थ तपाईहरु यहाँ तपाई आफ्नो स्यालेरी अनुसार आफ्नो इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ र त्यसपछि होम मेन्टेनको तपाईहरु राखेको छ यहाँ एक्जाम्पलको लागि 4,000 बत्तीको बिल बिजुली खानेपानी घर मर्मत कहिलेकाहीँ यसको लागि तपाईहरुको 4,000 राखेको छ र खानाको 10,000 राखेको छ र कुनै तपाईहरुको लोन छ ऋण छ भने तपाईहरु यो 8,000 राखेको छ। तपाईहरुले आफ्नो मन्थली इन्कम अनुसार तपाईहरु बजेट बनाउन सक्नुहुन्छ यसरी र त्यसपछि तपाईहरु यसलाई आफ्नो पाइ चार्टमा पनि देखाउन सक्नुहुन्छ। यसलाई सिम्पली तपाईहरु यो पाइ चार्टमा पनि देखाउन सक्नुहुन्छ र त्यसपछि तपाईहरु देख्न सक्नुहुन्छ यहाँ सजिलैसँग यहाँ बजेट यहाँ बनिसकेको छ हाम्रो क्रिएट भइसकेको छ र त्यसपछि तपाईहरु देख्न सक्नुहुन्छ यहाँ सेल्फ पेमा तपाईहरुको 7% देखाएको छ। त्यसपछि इमर्जेन्सीमा 10% देखाएको छ। इन्भेस्टमेन्टमा तपाईको यो मिनिमम 10% देखाएको छ र होम मेन्टेनमा 13% देखाएको छ र त्यसपछि तपाईहरुको यो लोन 27% देखाएको छ र त्यसपछि तपाईहरु खानाको यो 33% देखाएको छ। त्यसपछि तपाईहरु देख्न सक्नुहुन्छ यसरी नै तपाईहरु यो आफ्नो पर्सनल बजेट बनाउन सक्नुहुन्छ र तपाईहरु
यो भिडियो हेरेर आफ्नो मोबाइल र कम्प्युटरमा सजिलैसँग एक्सेलबाट र गुगल सिटबाट तपाईहरु आफ्नो पर्सनल बजेट बनाउन सक्नुहुन्छ र इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै आफ्नोहरु पैसा बचाउन सक्नुहुन्छ र कम पैसामा पनि तपाईहरु आफ्नो पैसा म्यानेज गर्न सक्नुहुन्छ। साथीहरु भिडियो मन पर्यो तपाईहरु लाइक गरिदिनु होला र कुनै जिज्ञासा भए तल कमेन्ट गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिनु होला। थ्यांक्स फर वाचिङ। जय नेपाल।